हाम्रो नेपालको एउटा राम्रो पक्ष छ. अरू अरू देशको हेर्दाखेरि, यो अफ्रिकन मुलुकहरू, गरिब मुलुकहरू हेर्दाखेरि, उनीहरूको पैसा चाहिँ सबै सिफोन भएर तपाईँको चाहिँ बाहिर लगेर राखेका छन् भनी मान्छेहरूले, त्यहाँका राजनीतिक भ्रष्ट भ्रष्टाचारीहरू. हाम्रो पैसा चाहिँ के छ भने, एटलिस्ट माओवादीले लुटेको अहिले मलाई खुसी लाग्छ. झापामा ठुलो हस्पिटल बन्यो, प्रभु ब्याङ्क छ काठमाडौँमा, एयरलाइन्सहरू आइरहेछ. ती माओवादीले लगानी गरेका ब्याङ्कहरू, होटेलहरू, 50 करोडमा अहिले आएको होटेल पनि बन्दैछ. ती हाम्रा लुटेका पैसाले एटलिस्ट ती नेपालमै छ, त्यो राम्रो पक्ष छ, त्यो हेर्नुपर्छ. अझ नेपालीहरू हामी गरिब भए पनि किन छन् भन्दाखेरि, अझै पनि नेपाली काङ्ग्रेसमा सुशील कोइराला जस्तो नेता, सुशील दा आउनु भएको थियो. हामी यहाँ जो जति विदेशमा आएका छौँ, हामी नेपाली काङ्ग्रेसबाट मन दुखाएरै आएका धेरै छौँ. नेपाली काङ्ग्रेसमा अब लाग्दैनौँ है भनेर एक दुई वर्ष यहाँ नलागेकै मान्छे छौँ सुरुमा. तर नेपाली काङ्ग्रेसले यस किसिमले तान्यो कि हामी लाग्दैनौँ, राजनीति गर्ने भए त उही बस्थ्यौँ होला नि त, हामी राजनीति गर्दैनौँ भनेर हिँडेको मान्छेलाई पनि जब सुशील दा आउनुभयो, सुशील दा आउनुहुन्छ, सुशील दाईले भन्नुहुन्छ आफ्नो उहाँले हामी लाग्दैनौँ भन्दाखेरि, डक्टर साहबकै घरमा अब मैले गनगन गराएको थिएँ कि वाटफोर्डमा, उहाँले इतिहास भन्नुभयो, कति दुःख पायौँ, के गर्यौँ, यसो गर्यौँ, तपाईँहरू लाग्नुहोस् हट्नुहोस् भन्नु. त्यो अभिप्रेरणाले एउटा साधकी जीवन, यस्तो मान्छेहरू अझै काङ्ग्रेसमा छन्. हुन त अरू धेरै काङ्ग्रेसीहरू पलायन भयो, नेपाली काङ्ग्रेस यस्तो पार्टी हो, 40 सालभन्दा अगाडि लागेका धेरै जो चाहिँ आदर्शले लागेका मान्छेहरू कि पलायन भइसके, निस्तेज भइसके, जो सङ्घर्ष गरिरहेका छन् पार्टीभित्र आमूल परिवर्तन गर्नुपर्छ भनेका मान्छेहरू, त्यसभित्रको टेन्सन कति छ काङ्ग्रेसभित्र भने, ऊ चक्रदाई डङ्गल लड्नु भएको छ, ऊ नरे दाई लड्दैछ, बङ्गुङ लड्दैछ, सुशील दाईको साँच्चै भन्ने भने उहाँ त्यस्तै जानुहुन्न थियो. दुईवटा कारण, एउटा केयर पुगेन, अर्को यो मोरङको चुनावको टेन्सन जुन थियो, तपाईँ हार्दैछ जस्तो यो गर्दैछन् भनेर टेन्सन दिएर पनि उहाँलाई गाडी ग्यारेजबाट खस्नु, यस्तो टेन्सन दिने पार्टी छ त्यहाँभित्र. तपाईँहरूको हाम्रो कन्फ्लिक्ट त यो केही पनि होइन, यो नर्मल लिन्छु यो कन्फ्लिक्टलाई, किनभने यो कन्फ्लिक्टले नेपालको राजनीतिलाई, नेपालको संगठनलाई बिगारेको पनि छैन, अझ कम्पिटिसन भइरहेको छ. कन्फ्लिक्ट नहुँदाखेरि यहाँ कार्यक्रमहरू चलेका छैनन् साथी, सुतिदिन्छ सबै. तपाईँको यतापट्टि हाम्रो कन्फ्लिक्ट थिएन र म तातिनँ भने लोकजीले कार्यक्रमै गर्थ्यो. कन्फ्लिक्टले के भइदियो भने, यो एउटा कन्फ्लिक्टलाई राम्रोसँग व्यवस्थित गर्यो भने, आगो हो भने आगोलाई व्यवस्थित गर्यो भने खाना पाक्छ, यसले ऊर्जा दिन्छ, एनर्जी दिन्छ. तर अव्यवस्थित भने डढेलो लाग्छ. त्यहाँदेखि यति साह्रो अवस्था बिग्रिसकेको पनि छैन नेपाली काङ्ग्रेसबाट, त्यति हामी साह्रै निरुत्साहित हुने अवस्था पनि छैन. अब मैले सुशील दादा भनेको थिएँ, तपाईँ चाहिँ पहिले 13औं अधिवेशन 12औं अधिवेशनमा सुशील दाई हार्नु भयो भने म काङ्ग्रेस छोड्छु. पछि शान्ताजीसँग कुरा भएको थियो एयरपोर्टमा पनि, एकपल्ट मैले सुशील दाई, उहाँले पनि त्यही भन्नु, सुशील दाई जस्तो मान्छेलाई कार्यकर्ताले यदि तिरस्कार गर्छन्, जो यस्तो जिन्दगी सम्पूर्ण कुरा चाहिँ पार्टीलाई छोडेको छ, सम्पूर्ण कुरा चाहिँ पार्टीकै लागि समर्पित भएको छ, आफ्नो चिज केही पनि छैन, केही पनि छैन आफ्नो चिज, त्यस्तो व्यक्तिलाई हराएर यो भ्रष्टहरू दलालहरू पार्टीका चाहिँ पार्टीलाई किनमेल गर्ने, मसल्स मनीमा विश्वास गर्ने नेतृत्वमा आउँछन् भने, त्यो पार्टीमा बसिरहनु आवश्यक छैन, हामी बस्दैनौँ. त्यो किन भन्नु.